रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। निसंसा परिमार्जनका लागि सरकारले संसदमा पेश गरेको संविधान संशोधन विधेयकमाथि प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने सबै दलको समर्थन, राष्ट्रियताको विषयमा सम्झौता हुन नसक्ने सांसदहरूको भनाई। मुलुकका विभिन्न जिल्लामा 323 जना कोभिड-19 का नयाँ बिरामी थपिए। मुलुकभरका प्रयोगशालामा 24,500 नमुना कोभिड-19 संक्रमण परीक्षणको पर्खाइमा। परीक्षण सुस्त भएको प्रति सरकारवालाको चिन्ता। कोरोना संक्रमणलाई ध्यान दिँदै काठमाडौँ उपत्यकामा नयाँ शैक्षिक सत्रको पठन पाठन रेडियो मार्फत गर्ने तयारी। पहिलो चरणमा भोलिदेखि असार मसान्तसम्म कक्षा सञ्चालन हुने। मलेसियाद्वारा 2 महिनादेखि समुद्रमा अड्किएका 270 जना रोहिंग्या शरणार्थीलाई उद्धारपछि नियन्त्रणमा। र चितवनमा बनाउन लागि अन्तर्राष्ट्रिय रङ्गशालाका लागि महायज्ञबाट उठेको 7 करोड 14 लाख रुपैयाँ धुर्मुस सुन्तली फाउन्डेसनलाई हस्तान्तरण। नमस्कार, कान्तिपुर डायरीबाट सहकर्मी दिवा र म प्रकाश। समाचार अब विस्तारमा। सरकारले ल्याएको संविधान संशोधन विधेयकमाथि प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने सबै दलले समर्थन जनाएका छन्। नेपालको वास्तविक भूगोल समेटेर नक्सा सार्वजनिक भएपछि निशान छाप परिमार्जनका लागि सरकारले संविधान संशोधन विधेयक ल्याएको थियो। गत जेठ 18 गते संसदमा पेश भएको सो विधेयकको सैद्धान्तिक पक्षमाथिको छलफलमा भाग लिँदै सांसदहरूले सरकारी पहल स्वागतयोग्य रहेको बताए। बैठकमा कानून न्याय तथा संसदीय मामिला मन्त्री शिवमाया तुम्बा हाङफेले संविधान संशोधन दोस्रो संशोधन विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव पेश गर्नुभएको थियो। नेकपाका कृष्ण भक्त पोखरेलले नेपालसँग भएका 10 प्रमाणले लिम्पियाधुरा सहितको भूभाग नेपालको भएको प्रश्न देखिए पनि भारत सरकारले कालापानीमा सुरक्षा फौज स्थापना गर्दै सडक निर्माण गरेर सार्वभौम नेपालको राष्ट्रियतामाथि हस्तक्षेप गरेको बताउनुभयो। नेपालको स्वतन्त्रता, स्वाधीनता र स्वाभिमानको रक्षा, सीमानाको रक्षा गर्ने दायित्व सरकारको हो। यो दायित्वलाई निर्वाह गर्ने ऐतिहासिक कार्यभार सरकारले निर्वाह गरेको छ। म आशा गर्दछु राष्ट्रियताको विषयमा हामी सबै एकै ठाउँमा उभिनेछौँ र सर्वसम्मति रूपमा यो संविधान संशोधनको विधेयक हामी पारित गर्नेछौँ। नेपाली कांग्रेसका प्रमुख सचेतक बालकृष्ण खाँडले नेपालका हरेक सरकारले लिम्पियाधुरा सहितको सो भूभाग नेपालको हो भन्ने स्मरण गराउने गरे पनि भूभागलाई समेटेर वर्तमान सरकारले गरेको पहल प्रशंसनीय भएको बताउनुभयो। यो भूभाग समेटेर अहिले जुन नक्सा जारी गरिएको छ यो सकारात्मक छ र त्यो नक्सालाई हाम्रो संविधानको अनुसूची अनुकूलन गर्नका लागि जुन यो संशोधन विधेयक ल्याइएको छ यो सकारात्मक छ। यसको पक्षमा नेपाली कांग्रेसले दृढ समर्थन गर्दछ। समाजवादी पार्टीका राजेन्द्र श्रेष्ठले सुगौली सन्धिको धारा 5 ले काली नदी पश्चिमको सबै भूभाग नेपालले गुमाउनु परेको यथार्थ रहे पनि वर्तमान सरकारको पहलमा नेपालको वास्तविक नक्सा कायम हुने विश्वास व्यक्त गर्नुभयो। सुगौली सन्धि अनुरूपको पराजयको पीडाको बावजुद पनि अहिले जुन आएको छ यो लामो समयदेखि विवादमा नेपालले सामना गर्नु पर्यो र यसलाई अहिले नेपाल सरकारको तर्फबाट जुन आएको छ यो विधेयकलाई समर्थन गर्नुपर्छ। र राष्ट्रियता भनेको दुई पक्ष छ, आन्तरिक र बाह्य। आन्तरिक राष्ट्रियताहरूलाई सबल गर्दै सबै जाति भाषा धर्म संस्कृतिका मानिसहरूलाई एकताबद्ध गर्दै बाह्य राष्ट्रियतालाई पनि बलियो बनाउन सक्नुपर्छ। यस अर्थमा स्वाधीनता, भू अखण्डता र सार्वभौम सत्ताको विषयमा कसैसँग सौदाबाजी हुँदैन। राजपाका लक्ष्मणलाल कर्णले नेपालको भौगोलिक अखण्डता र स्वाधीनताप्रति द्विमत नरहेको स्मरण गराउँदै सरकारी पक्षबाट भइरहेका अनर्गल कुराको विरोध गर्नुभयो। संविधान संशोधनको प्रस्तावमा केही प्राविधिक त्रुटि रहेको स्मरण गराउँदै नेता कर्णले प्रधानमन्त्रीले कूटनीतिक तहबाटै समस्या समाधान गर्ने आश्वासन दिनु सकारात्मक भएको बताउनुभयो। आत्मालाई साक्षी राखेर आज सोचो यो इतिहासको काल घडीमा के गर्नुभयो। तर यो प्रयास अहिले जुन सुरु भयो एउटा राम्रो प्रयासको सुरुवात भएको छ। यसलाई अझ विशेष रूपबाट अझ गम्भीर रूपबाट चिन्तन गरिकन अगाडि बढ्नु थियो। स्वयं प्रधानमन्त्रीजीले रोस्टममा खडा भएर यसको विवादको समाधान एक मात्र कूटनीतिक प्रयास हो भन्ने आफै बोल्नु भएको छ। सभा समक्षमा निवेदन गर्छु, प्रधानमन्त्रीजीले भन्नुभएको कुरामा अगाडि बढ्नुहोस्, हाम्रो समर्थन रहन्छ। कानून मन्त्री शिवमाया तुम्बा हाङफेले छलफलका क्रममा सम्पूर्ण दल एकजुट भएको प्रति खुशी व्यक्त गर्दै आजको दिन नेपालीहरूका लागि महत्त्वपूर्ण दिन भएको उल्लेख गर्नुभयो। आजको दिन हामी नेपालीहरूको निम्ति महत्त्वपूर्ण दिन। यस विधेयकमाथि छलफल गर्नुहुने सम्पूर्ण माननीय सदस्यहरूलाई राष्ट्रियताको पक्षमा उभिनु भएकोमा फेरि पनि धन्यवाद दिन चाहन्छु।
यसको साथै यहाँ सबै दलहरू पनि एक ठाउँमा उभिनु भएको देख्दाखेरि हामी यहाँ रहने मात्र होइन, सम्पूर्ण नेपाली जनताहरू खुसी भएको अवस्था छ। त्यसैले हामी हाम्रो भूभाग फिर्ता लिएरै छाड्छौँ। त्यो भूभाग हाम्रो हो, त्यो भूभागको भोग चलन गरेरै छाड्छौँ। त्यसैले हामी राष्ट्रियताका सवालमा सधैँ एकजुट हौँ। प्रतिनिधि सभाले विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव सर्वसम्मत पारित गरेको थियो। प्रतिनिधि सभाको अर्को बैठक भोलि बिहान 11 बजेका लागि बोलाइएको छ। प्रतिनिधि सभामा विनियोजन विधेयक अन्तर्गत आज 8 जना मन्त्रीले विभिन्न मन्त्रालयगत शीर्षकहरूमाथि सांसदहरूले उठाएको प्रश्नको जवाब दिएका छन्। आजको बैठकमा अर्थ तथा सञ्चार एवं सूचना प्रविधि, ऊर्जा जलस्रोत तथा सिंचाई, शिक्षा विज्ञान तथा प्रविधि, संघीय मामिला तथा सामान्य प्रशासन, परराष्ट्र, गृह र रक्षा मन्त्रालयका शीर्षकहरूमाथि सम्बन्धित मन्त्रीले जवाब दिएका हुन्। जवाब दिने क्रममा उनीहरूले बजेटको बचाव गर्दै कार्यान्वयनमा शंका नगर्न सांसदहरूलाई आग्रह गरेका थिए। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, राष्ट्रिय योजना आयोगको सचिवालय, राष्ट्रपतिको कार्यालय र उपराष्ट्रपतिको कार्यालय बारे विभिन्न शीर्षकमाथि सांसदहरूको जिज्ञासा बारे प्रधानमन्त्री केपी शर्मा ओलीले भोलिको बैठकमा मात्र जवाब दिनुहुने सभामुख अग्नि सापकोटाले जानकारी दिनुभयो। संघीय संसद सचिवालयले भोलि नै विनियोजन विधेयक पारितको तयारी गरेको छ। भोलि नै अर्थमन्त्री युवराज खतिवड़ाले बजेट आश्रित थप 3वटा विधेयक टेबल गर्ने तयारी छ। विनियोजन विधेयकमाथिको छलफलका क्रममा सांसदहरूको प्रश्नको जवाफ दिने क्रममा अर्थमन्त्री युवराज खतिवड़ाले एमसीसी सम्झौता तोड्न नहुने बताउँदै नेपालले तोडे अमेरिकासँगको सम्बन्ध र अन्तर्राष्ट्रिय सहयोगको वातावरण बिग्रिने दावी गर्नुभयो। नेकपाका भीम रावल लगायतका सांसदहरूले नेपालको संविधान र कानूनसँग एमसीसी सम्झौताका बुँदा बाजिएकाले राष्ट्रहित विरोधी र नेपालको सार्वभौमिकतामा आँच आउने भएकाले संविधान संशोधन बिना यसलाई फेरि सुन्नुहोस्। सम्झौताका बुँदा बाजिएकाले राष्ट्रहित विरोधी र नेपालको सार्वभौमिकतामा आँच आउने भएकाले संशोधन बिना पारित गर्न नहुने बताउँदै आएका छन्। मन्त्री खतिवड़ाले संसदमा विचाराधीन अवस्थामा रहेको एमसीसी बारे संसदले छिट्टै छलफल चलाउनु पर्ने धारणा राख्नुभयो। सामुदायिक विद्यालयको शैक्षिक सुधारको जिम्मा निजी क्षेत्रलाई दिने भन्ने बजेटको बुँदा नम्बर 166 मा संसदमा व्यापक विवाद भएपछि सो नीति परिवर्तन गर्न सरकार तयार भएको छ। संसदमा विनियोजन विधेयकमाथिको छलफलका क्रममा सांसदहरूले उठाएको प्रश्नको जवाब दिँदै शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेलले सो विषयमा सांसदहरूले विरोध गरेपछि निजी क्षेत्रको यस्तो रकम कोषमा राखिने बताउनु भयो। निजी क्षेत्रका विद्यालयले योगदान गर्ने भनिए पनि सामुदायिक विद्यालयको जिम्मेवारी दिन नसकिने स्पष्ट पार्दै शिक्षा मन्त्री पोखरेलले संविधान र नीति विपरीत सार्वजनिक विद्यालयको जिम्मेवारी निजी विद्यालयलाई नदिने स्पष्ट पार्नुभयो। शिक्षा मन्त्री पोखरेलले एसई कक्षा 11 र कक्षा 12 लगायतका परीक्षाबारे केही दिनमै निर्णय लिने बताउनु भयो। कोरोना भाइरसका कारण शैक्षिक क्षेत्रमा हुने क्षति न्यूनीकरण गर्ने उपाय सहित गृह कार्य भइरहेको मन्त्री पोखरेलको भनाइ थियो। परराष्ट्र मन्त्री प्रदीप गेवालीले भारतले ऐतिहासिक तथा तथ्य स्वीकार गरेमा कालापानी, लिपुलेक र लिम्पियाधुरा लगायत क्षेत्रमा नेपालसँगको सीमा विवाद समाधान हुने बताउनु भएको छ। भारतले नेपालसँग सीमालाई लिएर वार्ता गर्न नचाहेकोमा र चीनसँग वार्ता गरिरहेकोमा आफू अचम्मित भएको उहाँको भनाइ थियो। प्रतिनिधि सभामा विनियोजन विधेयकमाथिको छलफलमा सांसदहरूको प्रश्नको जवाफ दिँदै मन्त्री गेवालीले लिम्पियाधुराबाट बग्ने नदी काली नदी हो र काली नदीको सीमा नदी हो भन्ने ऐतिहासिक तथ्य भारतले स्वीकार गर्दा समस्या समाधान हुने बताउनुभयो। नेपालले अरूको भूमिमा आफ्नो नक्सामा नराखेको र राख्न चाहना पनि व्यक्त नगरेको बताउँदै मन्त्री गेवालीले अतिरिक्त भौगोलिक आकांक्षा नपालेको स्पष्ट पार्नुभयो। नेपाललाई कोरोना भाइरसको संक्रमण सकिएपछि वार्ता गर्ने जवाफ दिएको भारतले चीनसँग वार्ता गरेको विषयले आफूलाई अचम्मित बनाएको बताउँदै मन्त्री गेवालीले भन्नुभयो, हामी निरन्तर ताकेता गरिरहेका छौँ, हामीलाई विश्वास छ वार्ता हुन्छ। नेपालमा कोरोना संक्रमितको संख्या 4000 नागेको छ। आज 323 जना नयाँ संक्रमित थपिएसँगै नेपालमा कुल संक्रमितको संख्या 4085 पुगेको हो। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयमा आयोजित नियमित मिडिया ब्रिफिङमा प्रवक्ता डाक्टर जागेश्वर गौतमले संक्रमणका कारण थप 1 जनाको मृत्यु भएको जानकारी दिनुभयो। नयाँ संक्रमितको संख्या 323 छ। त्यसमध्ये 292 जना पुरुष र 31 जना महिला हुनुहुन्छ। हाल जम्मा संक्रमितहरूको संख्या 4085 छ। त्यसमध्ये पुरुष 3798 र महिला 287। संक्रमित जिल्लाहरूको संख्या बढेर 72 पुगेको छ। आज इलाम जिल्ला थपिएको छ। चितवन भरतपुर अस्पतालमा चितवन भरतपुर 11 का एक पुरुषको देहावसान भएको छ।
उहाँलाई ज्वरो, निमोनिया, सुगर र प्रेसरको बिरामी हुनुहुन्थ्यो। भरतपुर अस्पताल प्रयोगशाला परीक्षणमा हिजो बेलुका उहाँको पोजिटिभ नतिजा आएको थियो र आज बिहान उहाँको मृत्यु घोषणा गरिएको छ। यो सँगै कोरोना संक्रमणका कारण नेपालमा मृत्यु हुनेको संख्या 15 पुगेको छ। पछिल्लो 24 घण्टामा सबैभन्दा बढी महोत्तरीमा 50 जना नयाँ संक्रमित भेटिएका छन्। त्यस्तै धनुषाका 45, चितवनका 24, रौतहटका 21, रूपन्देहीका 20, कञ्चनपुरका 19, सर्लाहीका 16, नवलपुरका 15, सल्यान र सिराहाका समान 12, बागलुङका 11, कपिलवस्तु र दाचुलाका समान 10, बाँकेका 9, डडेलधुरा र सप्तरीमा 7, दाङमा 6, सुर्खेतमा 4, प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला विराटनगरमा 3, नुवाकोट र जुम्लामा 2 तथा इलाम, सुनसरी, धादिङ, म्याग्दी, सर्लाही र कैलालीमा 1 जनामा संक्रमण देखिएको मन्त्रालयले जनाएको छ। हालसम्म कोरोना संक्रमण भएका 584 जना उपचारपछि घर फर्किएको मन्त्रालयले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। कोरोना संक्रमण नियन्त्रणका लागि सरकारले हालसम्म 10 अर्ब हाराहारीमा खर्च भइसकेको जनाए पनि यसको उपलब्धि र प्रभावकारितामाथि भने चौतर्फी प्रश्न उठिरहेको छ। प्रश्न प्रमुख प्रतिपक्ष नेपाली कांग्रेसले पार्टीका धारणा सार्वजनिक गर्दै कोरोना भाइरस संक्रमण नियन्त्रणमा सरकार पूर्ण असफल भएको निष्कर्ष निकालेको छ। विज्ञहरूले पनि सरकारले कोरोना नियन्त्रणका लागि चुस्त रूपमा काम गर्न नसकेको बताएका छन्। कोभिड-19 नियन्त्रण तथा रोकथाम उच्च स्तरीय समन्वय समितिले कोरोना नियन्त्रण, उपचार, क्वारेन्टाइन निर्माण र राहत वितरण लगायतमा गरी 9 अर्ब 87 करोड़ रुपियाँ खर्च भएको प्रारम्भिक प्रतिवेदन सार्वजनिक गरेपछि खर्च अनुसारको उपलब्धि हासिल नभएको भन्दै सर्वत्र आलोचना भएको छ। पूर्व स्वास्थ्य मन्त्री एवं नेपाली कांग्रेसका नेता गगन थापा कोभिड संक्रमण नियन्त्रणमा सरकारले हेलचिक्राइ गरेको भन्दै सरकारी खर्चको हिसाब माग्नुहुन्छ। अब हामी सहयोग गर्छौं भनेर मात्र बस्दैनौं। अब हामी प्रश्न गर्छौं, उत्तर चाहन्छौं र सरकारलाई जवाफदेही बनाएर छाड्छौं। 5 वटा पीसीआर मेसिन किन्ने, 25,000 वटा जम्मा किट किनेर 10 अर्ब रुपियाँको हिसाब किताब देखाउनु पर्दैन। हामीलाई एक कुराको हिसाब किताब चाहिन्छ। यस्तो राष्ट्रिय विपत्तिको बेलामा भ्रष्टाचारमा लिप्त हुने यो निर्लज्जताको पराकाष्ठ हो। कोरोना परीक्षण गर्ने किट पर्याप्त नभएको, आवश्यक स्वास्थ्य सुरक्षा सामग्रीको अभाव तथा राहत वितरण प्रभावकारी नभएको गुनासो व्याप्त रहेका बेला सरकारले सार्वजनिक गरेको खर्चले धस्क्याउनु स्वाभाविक हो। साथै स्वास्थ्य सामग्री खरिद प्रक्रिया सुरु भएबाटै अनियमितताका समाचार सार्वजनिक हुनुले पनि संशय बढाएको छ। तर स्वास्थ्य मन्त्री भानुभक्त ढकाल भने स्थानीय, प्रादेशिक र केन्द्रीय सरकारले कोरोना संक्रमण नियन्त्रणमा गरेका प्रयासहरूमा सो रकम खर्च भएको दावी गर्नुहुन्छ। 276 करोड़ रकम चाहिँ स्थानीय तहबाट खर्च भएको छ र मूलतः यो 641 वटा पालिकाको मात्रै यहाँ समावेश भएको छ। यो 753 मा पुग्नको निम्ति अझै बाँकी नै छ। यो क्वारेन्टाइन बनाउनेदेखि आन्तरिक व्यवस्थापनको कामहरूमा पनि यो खर्च भएको छ भने प्रदेशको तर्फबाट जम्मा 108 करोड़ खर्च भएको छ। संघको तर्फबाट 603 करोड़ खर्च भएको छ। यो 603 करोड़हरू मध्ये पनि सीसीएमसी, हाम्रो स्वास्थ्य मन्त्रालय र यो विषयसँग सम्बन्धित अन्य कामहरू पनि योसँग जोडिएर आएका छन्। सरकारले हालसम्म 1,06,000 बढी पीसीआर र 1,66,000 बढी आरडीटी परीक्षण गरिसकेको जनाएको छ। यो नेपालको कुल जनसंख्याको 1% भन्दा कम हो। भारतबाट नेपाल भित्रने ठूलो संख्यामा नेपालीलाई कोरोना संक्रमण देखिएको, नेपाल भित्रिएर क्वारेन्टिनमा रहेकाको परीक्षण हुन बाँकी रहेको र अझै ठूलो संख्यामा नेपालीहरू स्वदेश फर्कने क्रम जारी रहेको सन्दर्भमा परीक्षणको आवश्यकता कैयौं गुणाले बढ्दै गएको छ। त्यसका लागि आवश्यक सामग्री खरिदमा थप ठूलो रकम खर्च हुने निश्चित छ। सरकारले एकीकृत प्रणाली अपनाई स्वास्थ्य सामग्री खरिद गर्नुका साथै परीक्षणका लागि निश्चित मापदण्ड अपनाए मात्रै सोचे अनुसारको प्रतिफल हासिल हुन सक्छ। पूर्व स्वास्थ्य सचिव डाक्टर सेनेन्द्र राज उप्रेती भारततिर गएका चाहिँ प्रवासीहरू फर्कन खोजेको बेलामा हामीले सीमामा जे व्यवस्थापन गर्नुपर्ने थियो त्यो चाहिँ अब सबै सरकारहरूको समन्वयमा त्यसलाई असाध्यै धेरै व्यवस्थित गर्नुपर्ने विषय हो। त्यो त्यसमा चाहिँ कहीँ कतै चुप बाहिरबाट आएकाहरूलाई केही समय होल्ड गर्ने, त्यसपछि तिनीहरूको टेस्ट गर्ने, पोजिटिभ कोही देखियो भने त्यसलाई आइसोलेट गरिदिने, पोजिटिभ नदेखिएहरूलाई क्वारेन्टाइन होमै क्वारेन्टाइनमा भए पनि राख्ने, क्वारेन्टाइनको अवधि सकिएपछि टेस्ट गर्ने लगायतको यस्तो कुराहरू हामीले गर्न सके भए यो संक्रमणको रूप हुँदैन थियो। गत चैत 11 गते लकडाउन सुरु हुँदा 2 जनामा मात्रै संक्रमण देखिएकोमा हाल सो संख्या 4,000 बढी भइसकेको छ। संक्रमण नियन्त्रण र रोकथामको सरकारी प्रयास कम प्रभाव
प्रभावकारी हुनुका साथै सरकारले यसको फैलने दर र यसले पार्ने प्रभावको सही आंकलन गर्न नसक्दा समेत संक्रमण फैलने क्रम बढ्दै गएको छ। पुनः डाक्टर उप्रेती, कति छिटो स्याम्पल टेस्ट हुने, कति छिटो त्यसको नतिजा आउने र नतिजा आइसकेपछि त्यसको ट्रेसिङ, उनीहरूको पोजिटिभ देखिएका मान्छेहरूको संसर्गमा आएको व्यक्तिहरूको ट्रेसिङ कति छिटो हुने भन्ने कुराले समष्टिमा संक्रमणको रोकथाममा ठुलो महत्व राख्छ। स्पिड यसमा धेरै महत्व छ, टेस्टिङ र ट्रेसिङको स्पिड धेरै महत्व छ। यो बारेमा अलिकति प्रश्नहरू उठेका छन्, स्वाभाविक पनि छ। मलाई पनि यस्तै लाग्छ, यो बाटोमा चाहिँ अलिकति हामी जति छिटो हुन पर्थ्यो त्यति छिटो हुन सकेनौँ। संक्रमण रोक्न टेस्टिङ र ट्रेसिङ सबैभन्दा महत्वपूर्ण छ र यसमा सुधार नगरेसम्म संक्रमणबाट मुक्ति पाउन सकिन्छ भन्नु अर्थहीन छ। पछिल्लो समय लकडाउनको मोडालिटी परिवर्तन गरी अर्थतन्त्रलाई केही चलायमान बनाउने तयारी सरकारले गरिरहँदा टेस्टिङ र ट्रेसिङको आवश्यकता थप बढ्दै गएको छ। यसतर्फ ध्यान केन्द्रित गर्दै जनताप्रति जवाबदेही बन्न तथा राज्यप्रतिको जनविश्वास बढाउन सरकारले कोभिड-19 नियन्त्रण तथा रोकथामका लागि आवश्यक पर्ने सबै खर्च एकीकृत प्रणालीबाट गर्दै त्यसको विवरण पारदर्शी बनाउन पनि उत्तिकै जरुरी छ। रेडियो कान्तिपुरका लागि प्रतीक्षा खनाल। कान्तिपुर सविस्तार। नेपाली कांग्रेसले प्रधानमन्त्रीको अहंकारका कारण कोभिड-19 संक्रमण नियन्त्रणमा सरकार असफल हुँदै गएको आरोप लगाएको छ। सर्वोच्च अदालत विभिन्न दल, सरकारवाला निकाय र जनताको सुझावलाई बेवास्ता गर्दै सरकार एकलौटी रूपमा अघि बढेको उसको दाबी छ। प्रतिनिधि सभाको आजको बैठकमा समय लिएर बोल्दै कांग्रेस सांसद गगन थापाले भन्नुभयो, कांग्रेसको प्रमुख सचेतकको नेतृत्वमा उच्च स्तरीय समितिलाई गएर बुझाएको कांग्रेसको प्रस्ताव म सम्झन्छु। हामी मात्र होइन, हामी धेरैले सुझाव दियौं, धेरैले सरकारलाई यो गर भनेर भन्यौं, तर सरकारले सुनेन। न हाम्रो सुन्यो, न अदालतको सुन्यो, न प्रेसको सुन्यो, न नागरिकको सुन्यो। नसुन्दै गर्दा आज हाम्रो नियन्त्रणमा रहँदै पनि आज हाम्रो यो अवस्था भएको छ। यो त्यसै भएको होइन। यसको दोष कसको? के कानूनले गर्दा रोकेको? के ढुकुटीमा पैसा नभएर रोकिएको? के कांग्रेसले रोकेको? के अदालतले रोकेको? कसले रोकेको? यो रोकेको केवल सबै कुरा म जान्दछु भन्ने प्रधानमन्त्रीको अहंकारले रोकेको, सरकारको अकर्मण्यताले रोकेको, सरकारको असक्षमताको कारणले गर्दा आज हामीले यो अवस्था बेहोर्नु परेको छ। त्यसैले यो सरकारले कोरोनाको लडाईबाट अब हामीलाई पार लगाउन सक्दैन। कोभिड नियन्त्रणका लागि भन्दै सरकारले गठन गरेको उच्च स्तरीय समितिबारे सदनलाई जानकारी नगराएको प्रति पनि कांग्रेसले आपत्ति जनाएको छ। कोभिड-19 परीक्षण हुने मुलुकभरका 21 प्रयोगशालामा 24,500 नमुना थुप्रिएका छन्। पर्याप्त पीसीआर किट, भीटीएम र जनशक्ति नभएकाले प्रयोगशालामा स्वाबको थाक निकै बढेको छ। चापका कारण परीक्षणको रिपोर्ट आउन 2 सातासम्म ढिलो हुन गरेको छ। यसले संक्रमण अझ फैलने जोखिम बढेको छ। प्रयोगशालालाई आवश्यक सामग्री, जनशक्ति र ल्याबको क्षमता विस्तार हुन नसक्दा परीक्षणले तीव्रता पाउन नसकेको हो। काठमाडौँका 4 सहित मुलुकका 7 प्रदेशमा पीसीआर परीक्षण प्रयोगशाला खोलिएका छन्, तर ती प्रयोगशाला न्यून क्षमताका भएकाले स्वाबको परीक्षण सुस्त देखिएको हो। त्रिवी शिक्षण अस्पतालका निर्देशक डाक्टर प्रेमकृष्ण खड्काले पीसीआर परीक्षण गर्ने सबै प्रयोगशालामा एउटै खाली समस्या रहेको बताउँदै पीसीआरका लागि आवश्यक पर्ने भीटीएम, परीक्षण किट लगायत सामग्रीको अभाव रहेको बताउनुभयो। एक शिफ्टमा 96 वटा र दिनमा 300 वटासम्म नमुना परीक्षण गर्न सक्ने क्षमता भए पनि पर्याप्त सामग्री नहुँदा क्षमता अनुसारको परीक्षण गर्न नसकेको डाक्टर खड्काले बताउनुभयो। वीर अस्पतालका निर्देशक डाक्टर केदार सेन्चुरीले दिनमा 80 देखि 120 वटा नमुना परीक्षण भइरहेको जानकारी दिनुभयो। जनस्वास्थ्य प्रयोगशाला टेकुमा दैनिक परीक्षण क्षमता अधिकतम 1200 छ। सो प्रयोगशालामा सबैभन्दा बढी नमुना प्रदेश 2 बाट दैनिक 1000 वटा भन्दा बढी आउने गरेको छ। यसैलाई ध्यानमा राखी सरकारले प्रदेश 1 र 5 मा परीक्षणको दायरा बढाउने तयारी गरेको छ। प्रदेश 5 मा मात्र 5000 बढी स्वाबको परीक्षणको पर्खाइमा छन्। कोरोना संक्रमणलाई ध्यान दिई काठमाडौँ उपत्यकामा नयाँ शैक्षिक सत्रको पठन पाठन रेडियो मार्फत गरिने भएको छ। काठमाडौँ महानगरपालिकाले आफू मातहतको मेट्रो एफएमबाट कक्षा सञ्चालनको तयारी गरेको हो। त्यसका निम्ति सामुदायिक विद्यालयका प्रधानाध्यापक, विषय शिक्षक र विषयविज्ञ छनौट गरी जिम्मेवारी दिएको छ। त्रिपुरेश्वर स्थित विश्व निकेतन माविका प्रधानाध्यापक हेरम्बराज कडेलले भन्नुभयो, लकडाउनले हाम्रो पेशा सङ्कटमा परेको छ। हाम्रो अनुरोधमा महानगरपालिकाले मेट्रो एफएमबाट कक्षा सञ्चालनको व्यवस्था गरेको हो। भोलिदेखि कक्षा सुरु हुने बताइएको छ। कडेल कक्षा 7 देखि 10 का संयोजक हुन्। कक्षा 1 देखि 6 सम्मका लागि सरस्वती माविकी
प्रधानाध्यापक रविन्द्र महर्जनलाई संयोजक तोकिएको छ। कक्षा 1 देखि 3 का निमित्त 25 मिनेट र त्यसभन्दा माथिका कक्षालाई आधा घण्टा समय निर्धारण गरिएको छ। महानगरपालिका शिक्षा विभाग प्रमुख तथा संयोजक तारापति खरेलले एकपक्षीय संवादकै रूपमा भए पनि रेडियो कक्षा सुरु गर्न लागि बताउनुभयो। लकडाउनलाई व्यवस्थित र खुकुलो बनाउँदै कोरोना भाइरसको परीक्षण दायरा बढाउनु पर्ने मागसहित प्रदर्शनमा उत्रिएका प्रदर्शनकारीलाई प्रहरीले पानीको फोहरा हानेको छ। काठमाडौँ बालुवाटार स्थित निषेधित क्षेत्रमा प्रदर्शनमा उत्रिएका प्रदर्शनकारीलाई प्रहरीले पानीको फोहरा हान्दै तितरबितर पारेको हो। लकडाउनका बेला कर असुलेको पीसीआर परीक्षणको दायरा नबढाएको र महामारीका बेला राष्ट्रपति कार्यालयको कार्पेट फेर्ने लगायतका काममा सरकार व्यस्त भएको भन्दै सामाजिक अभियन्ता र सर्वसाधारण प्रदर्शनमा उत्रिएका हुन्। केही प्रदर्शनकारीलाई प्रहरीले लकडाउन उल्लङ्घन गरेको भन्दै नियन्त्रणमा लिएको छ। आफन्तले क्षतिपूर्तिको माग गर्दै पोस्टमार्टमका लागि स्वीकृति नदिएपछि रूपन्देहीमा सामूहिक हत्या भएका 5 जनाको पोस्टमार्टम हुन सकेको छैन। प्रहरीले 5 जनाको शव लुम्बिनी प्रादेशिक अस्पताल बुटुवालमा राखेको छ। मृतकका परिवार र आफन्तले घटनास्थलमै क्षतिपूर्तिको माग गर्दै केही समय शव उठाउन अवरोध गरेका थिए। स्थानीय जनप्रतिनिधिले क्षतिपूर्तिको व्यवस्था गर्ने प्रतिबद्धता जनाएपछि शव उठाइने पनि ढुक्क हुने अवस्था नरहेको भन्दै पोस्टमार्टमका लागि आफन्तले स्वीकृति नदिएको प्रहरीले जनाएको छ। रूपन्देहीको तिलोतमा नगरपालिका 10 मैनहवा स्थित गंगा पशुपन्छी फार्ममा गैराती एकै व्यक्तिले 5 जनाको हत्या गरेका थिए। कोरोना भाइरसका कारण विदेशबाट फर्कन नपाएका, फर्कन चाहने र स्वदेश फर्किएका नागरिकको प्रदेश 1 सरकारले तथ्याङ्क संकलन प्रक्रिया सुरु गरेको छ। तथ्याङ्क अनलाइनबाट संकलन गर्ने भन्दै मुख्यमन्त्री शेरधन राईले आज फारम सार्वजनिक गर्नुभयो। गत जेठ 5 गतेको मन्त्री परिषदको बैठकले विदेशमा रहेका प्रदेश 1 का नागरिकहरूको अनलाइन फारम तयार गरेर तथ्याङ्क संकलन गर्ने निर्णय गरेको थियो। प्रदेश सरकारको हटलाइन .p1.gov.np वेबसाइटमा विवरण सहितको फारम भर्न सकिने प्रदेश सरकारले जनाएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसंग। आगामी आर्थिक वर्ष नेपालको आर्थिक वृद्धि दर 1.8% सीमित हुने विश्व बैंकले प्रक्षेपण गरेको छ। कोरोना भाइरस महामारीका कारण मुलुकको आर्थिक वृद्धि दरमा लक्ष्यभन्दा निकै गिरावट आउने विश्व बैंकले प्रक्षेपण गरेको हो। सरकारले आगामी आर्थिक वर्षका लागि 7% को वृद्धि दर हासिल गर्ने लक्ष्य लिए पनि असामान्य परिस्थितिका कारण वृद्धि दर न्यून हुने देखिएको हो। विश्व बैंकले चालु आर्थिक वर्षको वृद्धि दर 7.1% हुने अनुमान गरेको थियो। आगामी वर्ष 2020-21 मा वृद्धि दर 2.1% रहने विश्व बैंकको प्रक्षेपण छ। यसअघि गरिएको अनुमान भन्दा 4.6% कमी आएको विश्व बैंकले जारी गरेको अध्ययनले देखाएको छ। दक्षिण एसियाली मुलुकमध्ये नेपालको आर्थिक वृद्धि दर दोस्रो स्थानमा रहनेछ। पहिलो स्थानमा रहने भारतको वृद्धि दर 4.2% रहनेछ। दक्षिण एसियाली मुलुकमध्ये अफगानिस्तान, मालदिव, श्रीलङ्का र पाकिस्तानको वृद्धि दर ऋणात्मक हुनेछ। अब अन्तर्राष्ट्रिय प्रसंग। मलेसियाले 2 महिनादेखि समुद्रमा अड्किएका 270 जना रोहिङ्ग्या शरणार्थीलाई उद्धारपछि नियन्त्रणमा लिएको छ। 2 महिनादेखि जारी लकडाउनका कारण उनीहरू समुद्र क्षेत्रमा नै अलपत्र परेका थिए। उनीहरूले गत अप्रिलमा बंगलादेशबाट समुद्रको बाटो मलेसिया प्रवेशको प्रयास गरेका थिए। मलेसियाका तटीय सुरक्षा गार्डले नियन्त्रणमा लिने प्रयास गर्दा शरणार्थीको समूह समुद्रमा हाम फालेर जमिनसम्म पुग्ने प्रयासमा थियो। म्यानमारबाट विस्थापित भएका 10 लाख रोहिङ्ग्या समुदाय बंगलादेशमा हाल शरण लिइरहेका छन्। बंगलादेशमा शरण लिइरहेकाहरू नजिकको मुस्लिम मुलुकमा सुरक्षित हुने आशामा समुद्रको बाटो हुँदै जोखिमपूर्ण यात्रा गर्ने गरेका छन्। अब खेल प्रसंग। धुर्मु सुन्तली फाउन्डेसनले चितवनमा निर्माण गरिरहेको अन्तर्राष्ट्रिय स्तरको गौतम बुद्ध क्रिकेट रंगशालाका लागि सहयोग जुटाउन आयोजना भएको धार्मिक महोत्सवमा संकलन भएको रकम हस्तान्तरण गरिएको छ। महोत्सवबाट उठेको 7,54,56,684 रुपैयाँ आज फाउन्डेसनलाई हस्तान्तरण गरिएको आयोजक समितिका संयोजक विजय सुवेदीले जानकारी दिनुभयो। गत माघ 19 गतेदेखि 27 गतेसम्म रंगशाला निर्माण स्थलमै महायज्ञको आयोजना गरिएको थियो। आयोजक समितिका महासचिव दिनेश चुकेका अनुसार महायज्ञका बेला संकलन भएको नगद सहयोग फाउन्डेसनका कलाकार सीताराम कट्टेललाई हस्तान्तरण गरिएको हो। चुकेका अनुसार महोत्सवमा विभिन्न दाताहरूले थप 61,50,79,491 रुपैयाँ सहयोगको वचन दिएका छन्, जसमा सरकारी क्षेत्रले 51,60,30,832 रुपैयाँ र निजी क्षेत्रले 9,90,48,659 रुपैयाँ दिने कबुल गरेको उहाँले जानकारी दिनुभयो। ब्राजिल 2023 को महिला विश्वकप फुटबलको आयोजनाको दावेदारीबाट
पछि हटेको छ। ब्राजिलियन फुटबल परिसंघ CBF ले आयोजनाको होडबाट बाहिरिएको घोषणा गरेको हो। कोरोना महामारीका कारण सरकारले आर्थिक सहयोगको ग्यारेन्टी नगर्ने बताएपछि परिसंघ आयोजनाको होडबाट पछि हटेको छ। आफू पछि हटे पनि ब्राजिलले कोलम्बियाको प्रस्तावमा समर्थन गर्ने जनाएको छ। 32 राष्ट्रले प्रतिस्पर्धा गर्ने महिला विश्वकपको आयोजनाका लागि कोलम्बियासँगै जापान र अस्ट्रेलिया तथा न्यूजील्यान्डले संयुक्त दावेदारी प्रस्तुत गरेका छन्। विश्व फुटबलको सर्वोच्च संस्था फिफाले आयोजकको टुङ्गो लगाउन जुन 25 मा भोट गर्ने तयारी गरेको छ। आयोजनाको मुख्य दावेदार ब्राजिल पछि हटेसँगै उसले समर्थन गर्ने कोलम्बियाले आयोजनाको जिम्मेवारी पाउने सम्भावना बलियो बनेको छ। ब्राजिलले सन् 2014 को विश्वकप फुटबलपछि 2 ठूला प्रतियोगिताको सफल आयोजना गरिसकेको छ। उसले सन् 2016 को ओलम्पिक र 2019 को कोपा अमेरिका कप आयोजना गरेको थियो। हवस् त यिनै प्रसङ्ग सहित कान्तिपुर डायरीका आजका हाम्रा सम्पूर्ण बुलेटिन यही सकिन्छ। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि सहकर्मी दिवा र म प्रकाश आज्ञा माग्छौँ। नमस्कार, शुभरात्रि। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।